जय मासी सबैजनालाई। म दिपेन्द्र नेब्बाको तर्फबाट आज उत्पत्ति पुस्तकको अध्याय 9 को वचन लिएर म उपस्थित भएको छु। उत्पत्तिको अध्याय 9 मा यसरी लेखिएको छ, नोआसँग बाँधिएको परमेश्वरको करार। त्यसपछि परमेश्वरले नोआ र तिनका छोराहरूलाई आशिष दिएर भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै र पृथ्वीमा भरिँदै जाऊ। पृथ्वीका सबै पशुहरू र आकाशका सबै पंक्षीहरू र जमिनमा घस्रिने सबै प्राणीहरू र समुद्रका सबै माछाहरूमा तिमीहरूको डर र त्रास हुने छ। तिमीहरूकै आत्मा ती सुम्पिएका हुन्छन्। जीवितता सबै तिमीहरूका निम्ति आहारा हुनेछ। मैले हरियाली वनस्पति तिमीहरूलाई दिएझै सबै थोक म तिमीहरूलाई दिनेछु। तर मासु, त्यसको प्राण दिने रगत समेत नखाऊ, र तिमीहरूको प्राण दिने रगतको सट्टा म निश्चय लेखा लिनेछु। हरेक पशुदेखि म प्राणको साटो लिनेछु र हरेक मानिसदेखि पनि आफ्नो दाजुभाइको प्राण साटो म लिनेछु। जसले मानिसको रक्तपात गर्छ, मानिसबाटै त्यसको रक्तपात हुनेछ, किनभने परमेश्वरले मानिसले आफ्नै स्वरूपमा बनाउनु भएको हो। तिमीहरू चाहिँ फल्दै फुल्दै जाऊ, पृथ्वीमा प्रशस्तसँग बालकहरू जन्मुन् र सङ्ख्यामा तिनीहरूको वृद्धि हुँदै जाओस्। तब परमेश्वरले नोआ र तिनका छोराहरूलाई यसो भन्नुभयो, तिमीहरू र तिमीहरूका भावी सन्तानसित तथा जहाँबाट तिमीहरूसित निस्केर आएका सबै जीवित प्राणीहरू अर्थात् पंक्षीहरू, पालिने पशुहरू, वनपशुहरू, तिमीहरूसित भएका पृथ्वीका सबै जीवित जन्तुहरूसित म मेरो करार स्थापित गर्दछु। म तिमीहरूसित मेरो यो करार स्थापित गर्दछु कि सबै प्राणी फेरि कहिले प्रलयको पानीले नष्ट हुने छैन, अनि पृथ्वीलाई सर्वनाश गर्न फेरि कहिले जल प्रलय हुने छैन। अनि परमेश्वरले भन्नुभयो, जुन करार मेरो र तिमीहरू र तिमीहरूका साथमा भएको हरेक जीवित प्राणीको बीचमा सबै पुस्तौँसम्मको निम्ति म ठहराउँदैछु, त्यसको चिन्ह यही हुन्छ, म बादलमा मेरो इन्द्रेणी राख्दछु र मेरो र पृथ्वीको बीचमा त्यो एउटा करारको चिन्ह हुनेछ। जहिले म पृथ्वीमा बादल भिजाउँछु र बादलमा इन्द्रेणी देखा पर्छ, मेरो र तिमीहरू अनि हरेक किसिमको जीवित प्राणीको बीचमा रहेको मेरो करार म सम्झनेछु। पानीले फेरि कहिले सबै प्राणीले नाश गर्ने प्रलय ल्याउने छैन। जुन बेला बादलमा इन्द्रेणी देखा पर्छ, म त्यो हेरेर यो सधैँको करारलाई सम्झनेछु, जो परमेश्वर र पृथ्वीका सबै जीवितसँग बाँधिएको छ। यसरी परमेश्वरले नोआले भन्नुभयो, मैले पृथ्वीमा सारा प्राणी र मेरा बीचमा बाँधेका करारको चिन्ह यही हो। नोआ र तिनका छोराहरू जहाजबाट बाहिर निस्किए आएको नोआका छोराहरू सोम, हाम र येपेत हुन्। हामी चाहिँ कनानका पिता थिए।
नुवाका छोराहरू यी नै 3 जना थिए। यिनीहरूबाट समस्त पृथ्वी भरियो। माटोमा काम गर्ने नुवाले दागबारी लगाएर जब तिनले दागमत पिए तब तिनी मातिए र आफ्नो बालभित्र नाङ्गै सुती बसे। कनानका पिता हामले आफ्ना पिताको नङ्गोपन देखेर बाहिरी आइन्, आफ्नो दुवै दाजुहरूलाई बताइदिए। तर सोम र येपेतले एउटा लुगा लिएर दुवैले आफ्नो काँध हालेर पछिल्लोतिर सर्दै गए। तिनीहरूले आफ्नो पिताको नङ्गता ठाकिदिए। तिनीहरूका मुख पछिल्लोतिर फर्केको हुनाले तिनीहरूले आफ्नो पिताको नङ्गोपन देखेनन्। जब नुवाले मतको मस्त निन्द्राले छोड्यो र तिनका कान्छा छोराले गरेको कुरा तिनले थाहा पाए, तब तिनले भने, श्रापित होस् कनान, त्यो आफ्नो दाजुहरूका कमाराहरूको पनि कमारा हुनेछ। तिनले यसो पनि भन्यो, सोबका प्रभुका धन्य हो कनान, त्यसको दास होस्। परमेश्वरले येपेतको वृद्धि गरून् र त्यसले सोमको पालना पास गरोस् र कनान चाहिँ सोमको कमारा होस्। जल प्रलयपछि नुवा 350 वर्षसम्म बाँचिरहे। नुवाको जम्मा उमेर 950 वर्ष भएको थियो अनि तिनी मरे। नुवाका छोराहरू सोम, हाम र येपेतको वृत्तान्त यही हो। जल प्रलयपछि तिनका पनि छोराहरू जन्मे। येपेतका सन्तान, येपेतका छोराहरू गोमर, मागोग, मादे, यापन, तुलब, मेसोक र तिरास। र कुमारका छोराहरू आकास्कन, सिपत र तमोक। यापोनका छोराहरू एलिसाह, तर्सी, कितित र रोदनी। यिनीहरूबाट नै समुद्रवासीहरू तिनीहरूका देशभित्र प्रत्येकको आफ्नो भाषा र जाति अनुसार भिजे। हामाका सन्तान, हामाका छोराहरू कुश, मिस्राई, पुत र कनान। कुशका छोराहरू सेपा, अबिला, सपता, रामह र सपता। रामाका छोराहरू येपा र ददान। कुश निम्रता पिता भए। यिनी नै पृथ्वीमा पहिलो शक्तिशाली पुरुष भए। यिनी परमप्रभुको सामु शक्तिशाली सिखारी थिए। यसैले निम्रोद जस्तै परमप्रभुको सामु शक्तिशाली सिखारी बने। आहान चलेका छ। उनको राज्यको सुरु बालेका हेरार अड्डाबाट भयो, जुन सिनार देशका छन्। त्यही देशबाट उनीहरू असुस गरेर निन्पे, रौबेड, इरर, कलहर सहरमा अनि निपेतका कलहरको बिचमा सेरेन सहर बनाए। सेरेन चाहिँ महान सहर हो। मिस्राइन चाहिँ लुदी, अनामी, लहाबी, नपतुही, पुत्रोसी, कलुही, जसबाट पलिस्तीहरू निस्के, कस्तुरीहरूका पुर्खा थिए। कनान आफ्नो जेठा छोरा सिदोन र हेतका पिता भए। कनानबाट हित्ती, यशुपी, इमोरी, निर्खासी, हिब्बी, अरुकी, निसी, वादी, सोमारी र हामिद उत्पन्न भए। त्यसपछि कनान वंशहरू जताजतै भिजे। कनानको देश सिमाना सिदोनदेखि करार जाने बाटोमा गाससम्म र सदोक, कुमार, अदाम, यसोब जाने बाटोतिर भए लासम्म थियो।
हामका छोराहरू उनीहरू वंश र भाषाअनुसार उनीहरू देश र जाति यिनै हुन्। सोमका सन्तान येपेतका भाइ सोप पनि छोराहरू जन्मे। सोम येपेरका सबै सन्तान पुर्खा थिए। सोमका छोराहरू एलाम, असुर, अर्पदस, लुट, अराम थिए। अरामका छोराहरू उलाली, गेतर र मसोक थिए। अर्पदस सोलहका पिता भए। सोलह एबर पिता भए। एबरका 2 जना छोराहरू जन्मे। एउटा नाउँ पेलेत थियो, किनभने उनकै समयमा पृथ्वी अलग अलग भागमा बाँडियो। उनका भाइको नाउँ योदान थियो। योदानको वंशका सब यिनीहरू होस, उनका दिल, अबद र बासुब, हबिल र योबाबका पिता भए। यी सबै योदानहरूको छोराहरू थिए। उनको ब्यास्थानमा मेषदेखि यता पूर्वको पहाडी देश र सफर जाने बाटोसम्म थियो। सोमका छोराहरू उनकै वंश र भाषाअनुसार उनीहरू देश र जाति यिनै हुन्। नोआका छोराहरू वंश र आफ्ना जाति अनुसार यिनै हुन्। यीबाट जल प्रलयपछि पृथ्वी जात जाति अलग अलग भएर जताततै भिजिए। बाबेलको धरहरा। त्यसबेला जन्मै पृथ्वीमा एउटा भाषा र एकै खालका बोली थिए। मानिसहरू पूर्वतिर सर्दै जाँदा सिरान देशमा एउटा मैदान भेटे, त्यही बसोबास गरे। तिनीहरूले आपसमा भने, लौ हामीहरू इँट बनाएर बोल्यौँ। ढुङ्गाको सट्टा इँट र हिलोको सट्टा अलगत तिनीहरूले प्रयोग गरे। तब तिनीहरूले भने, लौ हामी आफ्नो निम्ति एउटा सहर र स्वर्गसम्म पुग्ने एउटा दरहरा बनाऊ अनि आफ्नो नाउँ राखौँ र हामी पृथ्वीभरि जताजतै छरिरहौँ। मानिसहरूका सन्तानले बनाइरहेका सहर र दरहरा हेर्नलाई परमप्रभु तल ओर्लिनुभयो अनि परमप्रभुले भन्नुभयो, यदि एउटै भाषा बोल्ने एउटै जातिका स्थान अहिले यिनीहरूले यो गरेर भने अब तिनीहरूले योजना गरेको कुनै पनि कुरा असम्भव हुने छैन। आओ तल ओर्लेर गई तिनीहरूको भाषा खलबल पारिदेऊ र तिनीहरू एक अर्काको बोली नबुझुन्। तब परमप्रभुले त्यहीँबाट तिनीहरूले जम्मै पृथ्वीभरि तितपितर पारिदिनुभयो र तिनीहरूले त्यो सहर बनाउन छोडिदिए। यसकारण त्यसको नाउँ बाबेल राखियो, किनभने परमप्रभुले त्यही नै सारा पृथ्वीभरिका भाषा खलबल पारिदिनुभएको थियो। त्यहीँबाटै परमप्रभुले तिनीहरूले सारा पृथ्वीभरि तिरपितर पारिदिनुभयो। सेबेसदेखि अब्राहमको वंशावली यपट पृथ्वीको यही हो। जलप्रलयको 2 वर्ष 100 वर्षको उमेर सोम अर्पदस पिता भए। अर्पदस जन्मेपछि सोम 500 वर्षसम्म बाँचे र उनका अरू छोराहरू जन्मे। अर्पक्षदको उमेर 35 वर्षको हुँदा उनी सोलहका पिता भए। सोलह जन्मेपछि अर्पदस 430 वर्षसम्म बाँचे र उनका अरू छोराहरू जन्मे। सोलहको उमेर 30 वर्षको हुँदा उनी एब्रेद पिता भए। एब्रेद जन्मेपछि सोलह 430 वर्षसम्म बाँचे र उनका अरू छोराहरू जन्मे। एबोरको उमेर 34 वर्ष हुँदा उनी बेलेकका पिता भए। बेलेक जन्मेपछि एबेर 430 वर्षसम्म बाँचे र उनका अरू छोराहरू जन्मे। बेलेकका उमेर 30 वर्ष हुँदा उनी राउका पिता भए। राउ जन्मेपछि बेग्लेक 209 वर्षसम्म बाँचे र उनका अरू छोराहरू जन्मे। राउटको उमेर 35 वर्षको हुँदा उनी सरुगका पिता भए। सरुग जन्मेपछि राउ 207 वर्ष बाँचे र उनका अरू छोराहरू जन्मे। सरुगको उमेर 30 वर्षको हुँदा उनी नरोहा पिता भए। नरोहा जन्मेपछि सरुगका 100 वर्षसम्म बाँचे र उनका अरू छोराहरू जन्मे।
नाहोरको उमेर 29 वर्ष हुँदा उनी तेरहका पिता भए। तेरह जन्मेपछि नाहोर 179 वर्षसम्म बाँचेर उनका अरू छोराहरू जन्मे। तेरहको उमेर 69 वर्षको हुँदा उनी अब्राहम, नहर र राहाक पिता भए। तेरह प्रीत यही नै हो। तेरह अब्राहम, नहर र सार पिता भए अनि सार लोतका पिता भए। हारान उनका बुबा तेरहकै जीवनकालमा आफ्नो जन्मदेश गल्दियको उरोर मरे। अब्राहम र नहोरले विवाह गरेर पत्नी ल्याए। अब्राहमकी पत्नीको नाउँ साराई र नहोरकी पत्नीको नाउँ मिल्का थियो। तिनी हरानकी छोरी थिइन्। हरान चाहिँ मिल्का र इस्काका पिता थिए। सारै बाछी थिइन् र तिनका कोही छोराछोरी थिएनन्। तेरह आफ्नो छोरा अब्राहम र हरानको छोरा आफ्नो नीति लोत र अब्राहमकी पत्नी आफ्नी बुहारी साराईलाई साथमा लिएर कल्दीको र उटबाट कनान देशमा जाने तिनीहरूसँगै निस्किए। तर तिनीहरू हरानका पुगेपछि त्यहीँ नै बसोबास गरे। तेरह उमेर 205 वर्ष पुगेपछि उनी हरान मरे। कनानतिर अब्राहमको यात्रा। परमप्रभु अब्राहमले भन्नुभयो, तेरो देश र त्यस्ता कुटुब तथा तेरा पिताका घरबाट निस्केर जुन देश म तैँले देखाउँछु त्यहाँ जा। म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु। त चाहिँ आशिष दिनेछु। म तेरो नाउँ प्रसिद्ध गराउनेछु र त आशिषको मूल हुनेछस्। तैँले आशिष दिनेहरू म आशिष दिनेछु र तैँले श्राप दिनेहरूलाई म श्राप दिनेछु। तँद्वारा नै पृथ्वी सबै कुलको आशिष पाउनेछन्। यसै कारण परमप्रभुले भन्नुभयो, जिम अब्राहम ग्रायल र लोत पनि तिनीसँग गए। र हरान निस्केर जाँदा अब्राहम 72 वर्षको थियो। अब्राहम तिनकी पत्नी सारालाई र तिनका भतिनी लोत र तिनीहरू जम्मा गरेका सबै धन सम्पत्ति र हारानमा प्रस्थ गरेका मानिसहरूले लिएर कनान देश जानले निस्किए अनि त्यहाँ पुगे। अब्राहम यस देशबाट भएर साकेममा भएको मोरका फाँटको रुख भएको ठाउँमा पुगे र त्यस बेला त्यस ठाउँमा कनानीहरू बस्थे। परमप्रभुले अब्राहम कहाँ देखा पर्नुभयो र तिनलाई भन्नुभयो, म तेरा सन्तानले यो देश दिनेछु। यसैले तिनीहरू कहाँ देखा पर्नुभएको परमप्रभु निम्ति तिनले त्यहाँ एउटा फेदी बनाए। त्यहाँबाट तिनी हिँडे बेथलेहमको पूर्वपट्टि भएको पहाड सारे र बेथलेहमलाई पश्चिम र सहरलाई पूर्वपट्टि पारेर आफ्नो पाल टाँगे। तिनले परमप्रभुको निम्ति एउटा वेदी बनाएर परमप्रभुको नाउँको पुकारा गरे। अनि अब्राहम अझै यात्रा गर्दै नेगवा भनी दक्षिण देशतिर गए। अब्राहम मिस्र गएर अनि त्यस देशका अनिकाल पर्यो। अनिकाल तीव्र भएको हुनाले अब्राहम मिस्र देशमा प्रवास गर्नले गए। तिनी मिस्र बस्नै लाग्दा तिनले आफ्नो पत्नी साराले भने, हेर, तिमी हेर्नमा सुन्दरी छौ भन्ने मलाई थाहा छ। जब मिस्रियनहरूले तिमीले देख्छन् यो त त्यसकी पत्नी रहेछन् भन्नेछन् र मलाई मारेर तिमीलाई चाहिँ जीवित राख्छन्। म तिनकी बहिनी हुँ भनी तिमीले भनिदेऊ र तिम्रो कारण मलाई भलो हुनेछ र तिम्रै कारण मेरो ज्यान जोगिनेछ। जब अब्राहम मिश्रान बसे तब मिश्रानीहरूले त्यस स्त्रीले अन्त्य सुन्दरी रहेछन् भनी देखे अनि बरका अधिकारीहरूले तिनले देखेर पारो कहाँ तिनको तारिफ गरे।
र तिनीहरू प्रहार महलमा लागे। तिनको खातिर पारोले अब्राम राम्रो व्यवहार गरे र अब्राम भेडा, गाईबस्तु, कमारा, कुमारी, गधा, राउतहरू थिए। तर परमप्रभुले अब्रामकी पत्नी साराको कारणले फारो र उनका परिवारमाथि भयानक विपत्तिहरू पठाउनुभयो। यसकारण फरोहले अब्रामले बोलाएर भने, यो तिमीले मलाई के गर्यो? तिम्री पत्नी हुन् भनेर तिमीले मलाई किन भनेनौ? तिनी मेरी बहिनी हुन् भनेर तिमीले किन भन्यौ? यसैले मैले तिनलाई मेरी पत्नी तुल्याउने लागेको हुँ। अब हेर, तिम्री पत्नी यहीँ छिन्, तिनलाई लिएर जाऊ। अनि पारोले आफ्ना मानिसहरूले तिनको विषयमा हुकुम गरे र तिनीहरूले अब्रामलाई तिनकी पत्नी र तिनकी भएका सबै थोकहरू समेत पठाइदिए। लोट अब्रामबाट छुटिएका अब्राम तिनकी पत्नी र तिनीहरूसँग भएका सबै थोक लोटले साथसाथमा लिएर मिश्रण उक्लेर नेकब आए। पालिने पशु, सुन र चाँदी भएका अब्राम अनि धन्य थिए। तिनले नेकबाट यात्रा गरेर बेथलेमको त्यस ठाउँमा आइपुग्यो जहाँ अघि सुरुमा बेथलेम र एकको बीचमा तिनको पाल टाँगेको थियो र जहाँ तिनी पहिले फेरि बनाएको थियो। त्यहाँ अब्राम परमप्रभुको नाउँमा पुकारा गरे। अब्रामको साथमा लागेका लोतका पनि भेडा, बाख्रा र गाईबस्तुहरूका पठान र पालहरू थिए। त्यस जमिनले तिनीहरूले दुवैले सँगै रहेको अवस्थामा धान्न सकेन, किनकि तिनीहरूका भेडा, बाख्रा र गाईबस्तुहरू सम्पत्ति यति ठुलो थियो कि तिनीहरू साथसाथै रहन सकेन। भए अब्राम र लोतका गाईबस्तु कोठालाहरूका बीचबीच झगडा पनि भयो। त्यस बेला त्यस देशमा कनानी र गरिजी पनि बस्थे। यसै कारण अब्रामले लोतले भने, तिम्रो र मेरो बीचमा र तिम्रो र मेरो कोठालाहरूका बीचमा झगडा नहोस्, किनकि हामी त नातेदार हौँ। सारा देश तिम्रै अघि छ। तिमी मबाट अलग हौ। तिमी देब्रेतिर गयो भने म दाहिनेतिर जानेछु, अथवा तिमी दाहिनेतिर गयो भने म देब्रेतिर जानेछु। लोतका आफ्ना आँखा उठाएर हेरेर र यदको बेसमा परमप्रभुको बगैँचा जस्तै अथवा सोलिडको मिश्रण देश जस्तै चारैतिर प्रशस्त पानीले भिजेको थिए। परमप्रभुले सदोम र गमोरा सर्वनाश गर्ने अघि कुरो यो हो। यसै कारण लोत यर्दन जन्मे बेसी रोजेर पूर्वतिर लागे। यसरी तिनीहरू छुटिए। अब्राम चाहिँ कनान देश बस्न लाग्यो। लोत चाहिँ बेसी सहरमा बास गरे। तिनले आफ्नो पाला सदोमसँग सारे। सदोमका मानिसहरू दुष्ट थिए र परमप्रभु विरुद्धमा श्राप पाप गर्थे। लोतका तिनका अलग भएपछि परमप्रभुले अब्रामले भन्नुभयो, अब तेरा आँखा उठाएर त भएको ठाउँबाट उत्तर, दक्षिण र पूर्व पश्चिमतिर हेर। तैँले देखेको सबै ठाउँ म तैँले र तेरो सन्तानले सधैँको निम्ति दिनेछु। म तेरो सन्तानले पृथ्वीको धुलो सरह बढाउनेछु, यहाँसम्म कि कसैले धुलो गन्न सक्छ भन्ने तेरा सन्तान पनि गन्न सक्छ। उठ, देशको चारैतिर जा, किनकि म त्यो तँलाई दिनेछु। तब अब्रामले आफ्नो पाल सारेर र हेब्रोन भएको माइब्रेका पाल्टका रुखहरूमा आएर त्यहाँ आएर तिनले त्यहीँ बसोबास गर्न लागे। त्यहाँ परमप्रभुको निम्ति तिनले एउटा वेदी बनाए। लोतको कैद र छुटकारा।
यसै समयमा सिनारका राजा अम्राबेल, इलासारका राजा अर्योक र इलामका राजा कर्दोलाओमर तथा गोनियमक राजा इत्तालले सदमका राजा बेरा, कमराका राजा बिस्मा, अदामका राजा सिनाब, सबोनियका राजा सोबेर र बेलका अर्थात् सोअरका राजाका विरुद्ध युद्ध गरे। तिनीहरू सबै सिद्दिम अर्थात् खतरा समुद्रको बेसीमा जम्मा भए। 12 वर्षसम्म त तिनीहरू कदोलाओमरको अधीनमा बसेका थिए, तर 13 वर्षमा तिनीहरू विद्रोही गरे। 14 वर्षमा कलदोलाओमर र उनका मित्र राजाहरू आएर अदोर्त, गर्नमा, रपाईहरूलाई, हामाजुजीहरूलाई, समेशकमा तथा छोरीहरूले सिएको पहाडी देशमा मरुभूमि भएर एलनका सब वर्षमा अधीन गराए। त्यसपछि उनीहरू फर्के एनबिस्क अर्थात् कादेममा आएर आमलेकीहरूले जन्मै देशलाई र हासनोन तमार बस्ने इमोरीहरू पनि अधीन गराए। तब सदोम, कमारो, अदाम, सबोयिम र बेलका अर्थात् सोआरका राजाहरू निस्किएर सिद्दिमको पेशीमा उनीहरूसित युद्ध गर्नले मोर्स बाँधेर जम्मा भए। इलामका राजा कदमोर, कोहेन राजा यिनीहरू राजा अल्पोत, एल्बास राजा अर्कोसित, यी 5 राजाहरूका विरुद्ध 4 राजाहरू सिद्दिमको बेसी चाहिँ अलकत्रोको थापले भरियो र सदोम र गमोरका राजाहरू भाग्दै भाग्दै तिनीहरूका कोही मानिसहरू त्यही जागे, बाँकी मानिसहरू चाहिँ पाहाडतिर भागे। ती 4 राजाहरूले सदोम र गमोरका जम्मै मालसामान खानेकुरा लिएर आफ्नो बाटो लागे। उनीहरूले सदोममा बसेका अब्राम भतिजा लोतलाई पनि तिनका सबै मालसामान समेत लिएर गए। अम्केर भागेको एकजना आएर हिब्रू अब्रामले यो कुरा बताइदिनुभयो। तिनी अस्कोल र अनोरको भाइ एमोरी माब्रेमा बालका रुखुनहरू बसेका थिए। तिनीहरू अब्रामसित विपरीत थिए। अब्रामले आफ्ना नातेदार कैद गरेर लागेको कुरा सुनेर आफ्नो घरमा जमेर तालामा पाएका ती 118 जना दासहरूले साथ लिएर उनीहरूलाई दानसम्मै देखेर गए। तिनले शत्रुहरूमाथि आक्रमण गर्न राति आफ्ना दासहरूका बीच दल बनाए र उनीहरूलाई प्रष्ट गरे र दमस्कको उत्तरतर्फको होबासम्मै उनीहरूलाई खेदे। तिनले सबै मालसामान र तिनका नातेदार लोतलाई र तिनका धन सम्पत्ति, स्त्रीहरू, मानिसहरूलाई समेत फर्काएर ल्याए। कदोलाओमरका तिनको मित्र राजाहरूलाई जितेर फर्कँदा सापेकको उपत्यका अर्थात् राजाको उपत्यकामा सदोमका राजा तिनले भेट गर्न आए। मल्कीसेदकले अब्रामले आशीर्वाद दिएका अनि सालेमका राजा
मल्की सेदक रोटी र दागमत लिएर अब्रामका आए। उनी सर्वोच्च परमेश्वरका पुजारी थिए। उनले अब्रामले यसो भनेर आशीर्वाद दिए, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने सर्वोच्च परमेश्वरबाट अब्रामले आशिष मिलोस्। सर्वोच्च परमेश्वर धन्य हो, जसले तिम्रो शत्रुहरूलाई तिम्रा हातमा सुम्पिदिनुभयो। अनि अब्रामलाई उनलाई सबै कुराले दंशांश दिए। तब सदोमका राजाले अब्रामले भने, मलाई मानिसहरूले मात्र देऊ, तर धन माल चाहिँ तिमी नै राखुन्। तर अब्रामले सदोमका राजाले भने, स्वर्ग र पृथ्वीका प्रभु सर्वोच्च परमेश्वरमा मैले यसरी शपथ खाएको छु कि एउटा धागो अथवा जुत्ताको भित्ता वा तपाईँको कुनै पनि थोक म लिने छैन, नत्र त मैले अब्रामले धनी तुल्याए भनेर तपाईँले भन्नुहुनेछ। मसँग हुने मानिसहरूले जति खाएका र तिनीहरूका भाग बाहेक म केही हिस्सा लिने छैन। आनेर, एस्कोल र मेब्रेल चाहिँ आफ्ना भागहरू लिउन्। अब्राम परमेश्वरले करार बाँधिनु भएको त्यसपछि दर्शन अब्राम कहाँ परमप्रभुको यो वचन आयो, अब्राम त नडराऊ, तेरो ढाल म नै हुँ र तेरो इनाम अत्यन्तै ठुलो हुनेछ। तर अब्रामले भने, हे परमप्रभु परमेश्वर, तपाईँले मलाई के दिनुहुन्छ र किनभने म सन्तानविहीन नै छु। मेरो घरको उत्तराधिकारी दशमको एलिजर हुनेछ। फेरि अब्रामले भने, हेर्नुहोस्, तपाईँले मलाई सन्तान दिनुभएन र मेरो घरमा जन्मेको दास नै मेरो उत्तराधिकारी हुनेछ। तब परमप्रभुको यो वचन फेरि तिनी कहाँ आयो, यो मानिस चाहिँ तेरो उत्तराधिकारी हुने छैन, तर जो तेरो आफ्नै छोरा हुन्छ त्यही नै तेरो उत्तराधिकारी हुनेछ। अनि उहाँले तिनलाई बाहिरै लगेर भन्नुभयो, आकाशतिर हेरेर तारा गर्न सक्छस् कि सक्दैनस्? गनी हेर। उहाँले तिनले भन्नुभयो, तेरा सन्तानहरू पनि त्यस्तै हुनेछन्। अनि तिनले परमप्रभुमाथि विश्वास गरे र यो तिनको निम्ति धार्मिकता गनियो। फेरि उहाँले तिनले भन्नुभयो, यो देश तेरो अधिकारमा दिनले गल्तीहरूको राउटबाट तैँले ल्याउने परमप्रभु म नै हुँ। तर अब्रामले भने, हे प्रभु परमेश्वर, मैले यसको अधिकार गर्न पाउँछु भनेर म कसरी थाहा पाऊँ? उहाँले तिनलाई भन्नुभयो, मेरो निम्ति 3 वर्षको एउटा कुरोली, 3 वर्षको एउटा बाख्रा, 3 वर्षको एउटा भेडा, एउटा ढुकुर र एउटा परेवा बजेरो लिए। तिनले ती सबै उहाँका ल्याए र माझमा 2-2 प्याक पारेर हरेक प्याक आम्ने सामुन्ने राखिदिए। तर पंक्षीहरू चाहिँ तिनले 2-2 प्याक पारेनन्। अनि चिल र गिद्धहरू ती मरेका पशु पंक्षीहरूमाथि इटपाट अब्रामले तिनीहरूले थपाए। सूर्य अस्ताउँदा अब्राम मस्त निद्रामा परे अनि डरलाग्दो र खोर अन्धकार तिनले छोयो। तब प्रभुले अब्रामले भन्नुभयो, यो निश्चय जानिराख कि तेरो सन्तानहरू कुनै एउटा देशमा प्रवासी भएर बस्नेछन्, जुन देश तिनीहरूले होइन, र त्यस देशका मानिसहरूका कमारा कमारी हुनेछन् र 400 वर्षसम्म तिनीहरू थिचोमिचमा पर्नेछन्। तर तिनीहरू जुन जातिका दास बन्नेछन् उनीहरूको पनि म हिसाब गर्नेछु र पछिबाट तिनीहरू धेरै धनसम्पत्ति लिएर निस्किआउनेछन्।
त चाहिँ आफ्ना प्रीतिहरू कहाँ शान्तिसित जानेछस्। तेरो बुढो पुरस्कालमा त गारिनेछस्। चौथो पुस्तामा तेरो सन्तानहरू फेरि यहाँ आउनेछन्, किनकि इमोरीहरूको अधर्म अहिलेसम्म पुरा भएको छैन। सूर्य अस्ताएपछि जब अँध्यारो भयो, तब मासुका टुक्राहरूका बीचबाट धुवाँ आइरहेको आगोको एउटा मकल र बलेरोको एउटा राको छिरी गयो। त्यसै दिन परमप्रभुले अब्राहमसित यसो भनेर करार बाँध्नुभयो, तेरो सन्तानहरूलाई मिश्रा देशको नदीदेखि महानदी युफ्रेटिससम्मको यो देश मैले लिएको छु। केनी, कन्जी, कदमोनी, हिती, परिजी, रपाई, इमोरी, कनानी, गिर्गासी र युवासीहरूका देशहरू दिएको छु। इस्माईको जन्म आफ्नी पत्नी साराबाट अब्रामको कोही सन्तान भएको थिएन, तर हगार नभएकी तिनकी एउटा मिश्री कुमारी थिइन्। साराले अब्रामले भनिन्, हेर्नुहोस्, परमप्रभुले मेरो कोखमा बन्द गरिदिनुभएको छ, यसकारण मेरो कुमारीहरू कहाँ जानुहोस्, सायद त्यसबाट मेरो निम्ति सन्तान हुन सक्छ। अब्रामले साराको कुरा माने। अब्राम कनानको बसेको 10 वर्षपछि तिनकी पत्नी साराले आफ्नी कुमारी मिश्री हाकारलाई आफ्ना पत्नी अब्रामलाई तिनकी पत्नी हुनलाई दिइन्। अनि तिनकी हाकार कहाँ गएर त्यो गर्भवती भइन्। जब त्यसले म गर्भवती भएछु भनी थाहा पाइन्, तब त्यसले आफ्नी मालिकनीले तुच्छ दृष्टिले हेर्न लागि। साराले अब्रामलाई भनिन्, माथिको अन्याय तपाईँकै शिरमाथि परोस्। मैले आफ्नी कुमारी तपाईँकै काखमा दिएँ र त्यो गर्भवती हुने बित्तिकै मैले तुच्छ दृष्टिले हेर्न लागि। परमप्रभुले तपाईँ र मेरो बीचमा हिसाब गरिदिउन्। तर अब्रामले सारालाई भने, हेर, तिम्री कुमारी तिम्रै हातमा छे, त्यसलाई जे गर्न मन लाग्छ त्यही गर। तब साराले त्यससित कठोर व्यवहार गर्न लागिन् र त्यो तिनको सामुन्नेबाट भागेर गइन्। परमप्रभुका दूतले त्यसले उजार स्थानमा सुरतिर जाने बाटोकै पानीको मूलनिर फेटे। तिनले सोधे, ए साराकी दासी हाकार, कहाँबाट आइस् र कता जान्छेस्? त्यसले भने, मेरी मालिकी साराको सामुन्नेबाट भाग्दैछु। परमप्रभुको दूतले त्यसले भने, तेरी मालिक कहाँ फर्केर जाऊ र तिनकै अधीनमा बस। परमप्रभुको दूतले फेरि त्यसले भने, म तेरो वंशले यति अवधि बढाउनेछु कि त्यो धेरै भएकोले गर्न सकिने छैन। परमप्रभुका दूतले त्यसलाई भने, त गर्भवती छेस् र तैँले एउटा छोरा जन्माउनेछेस्। तैँले त्यसका नाउँ इस्माइल राख्नु, किनभने परमप्रभुको तेरो दुःख हेर्नुभएको छ। मानिसहरूमा त्यो जङ्गली गधा जस्तै हुनेछस्। त्यसको हातमा सबै विरुद्धमा उठ्नेछ र सबैका हातमा त्यसको विरुद्धमा उठ्नेछन्। आफ्ना सबै नातेदारहरूकै शत्रुमा त्यो बसोबास गर्नेछ। हकारले आफूसित कुरा गर्नुहुने परमप्रभुले यस्तो नाउँ दिइन्, मलाई देख्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। किनभने त्यसले भनी, मैले साँच्ची नै परमेश्वरले देखेकी छु र उहाँले देखेर पनि म जीवितै छु। यसकारण त्यस पन्धेरोको नाउँ पेअर लहाई रोई राखियो। कादेश र पेरेदको बीचमा त्यो पर्छ।
अनि हकारले अब्रामको एकजना छोरो जन्माइन्। हकारले जन्माएको आफ्नो छोरोको नाउँ अब्राम इस्माइल राखे। हकारले अब्रामको निम्ति इस्माइल जन्माउँदा अब्राम 86 वर्ष पुगेका थिए। खतनको करार। जब अब्राम 69 वर्षको भए तब परमप्रभु अब्रामका देखा पर्नुभयो र तिनले भन्नुभयो, म सर्वशक्तिमान परमेश्वर हुँ। मेरो सामुमा हिँड र निर्दोष भएर बस। मेरो र तेरो बीच म आफ्नो करार पक्का गर्नेछु र म तेरो अत्यन्तै वृद्धि गराउनेछु। तब अब्राम खोप्टो परेर परमेश्वरले तिनले यसो भन्नुभयो, हेर, यो मेरो करार तँसँगै छ। तँ असङ्ख्य जाति समूहको पिता हुनेछस्। अब उपरान्त तेरो नाउँ अब्राम हुने छैन, तर अब्राम हुनेछ, किनकि मैले तँलाई असङ्ख्य जाति समूहको पिता तुल्याएको छु। म तैँले अत्यन्तै फल्दो फुल्दो तुल्याउनेछु र तँबाट धेरै जातिहरू बनाउनेछु। तँबाट राजाहरू उत्पन्न हुनेछन् र त पछिका तेरा सन्तानका परमेश्वर हुनाले मेरो करार मेरो र तेरो र त पछिका तेरा सन्तानहरूका बीचमा युग युगसम्म स्थापित गर्नेछु। तैँले प्रवास गरेको यो देश अर्थात् सारा कनान देश त र तेरा भावी सन्तानलाई अनन्त अधिकारको निम्ति दिनेछु र म तिनीहरूका परमेश्वर हुनेछु। अनि परमेश्वरले अब्रामले भन्नुभयो, तैँले चाहिँ मेरो करार पालना गर्नुपर्छ र त पछिका तेरा सन्तानहरूले तिनका पुस्तौँसम्म मेरो र तेरो त पछिका तेरा सन्तानहरूका बीचमा भएको तिमीहरूले पालना गर्नुपर्ने मेरो करार यही हो। तिमीहरूमध्येको हरेक पुरुषको खतनमा हुनुपर्छ र तिमीहरूको आफ्नो खलरीको खतन हुनुपर्छ। मेरो र तिमीहरूका बीचमा भएको करारको चिन्ह यही हुनेछ। तिमीहरूका पुस्तौँसम्म तिमीहरूमा हरेक पुरुष 8 दिनको हुने बित्तिकै त्यसको खतना गरियोस् र साथै तिनीहरूको पनि जो तिमीहरूका सन्तान होइनन्, चाहे घरमा जन्मेको होस् अर्थात् कुनै विदेशबाट दाम हालेर किनेको होस्, चाहे तेरो घरमा जन्मेको होस् वा दाम हालेर किनेको होस्, जसको खलरीको खतन भएको छैन, त्यसको खतना हुनै पर्छ। यसरी मेरो करार तिमीहरूको शरीरमा पछि परन्तुसम्म हुनेछ। खतना नगरिएको जुनसुकै पुरुष जसको खलरीको खतन भएको छैन, त्यो मानिस आफ्नै जातिबाट बहिष्कार गरिनेछ। त्यसले मेरो करार भङ्ग गर्छ। फेरि परमेश्वरले अब्रामले भन्नुभयो, तेरो पत्नी सारालाई चाहिँ अबदेखि सारालाई नाउँले नबोलाउँ, तर त्यसको नाउँ सारा हुनेछ। मैले त्यसलाई आशिष दिनेछु र निश्चय नै त्यसबाट म तैँले एकजना छोरो दिनेछु। म त्यसलाई आशिष दिनेछु र त्यो धेरै जातिहरूकी आमा हुनेछन्। जातिहरूका राजाहरू त्यसबाट उत्पन्न हुनेछन्। तब अब्राम खोप्टो परी मनमनमै हाँसेर भन्यो, के 100 वर्ष पुगिसकेकोलाई सन्तान होला? 90 वर्ष पुगेकी साराले बालक जन्माइन् र अनि अब्राम परमेश्वरले भन्यो, इस्माइल नै तपाईँको आशिषमा बाँचिरहेको त हुन्छ। तब परमेश्वरले भन्नुभयो, हो, तर तेरी पत्नी साराले नै तेरो लागि एकजना छोरा जन्माउनेछ र तैँले त्यसको नाउँ इसाक राख्नेछस्। म त्यससित र त्यसपछि हुने
त्यसका सन्तानसित आफ्नो करार स्थापित गर्नेछु। अनि इस्माइलको विषयमा चाहिँ मैले तेरो बिन्ती सुने। हेर, म त्यसले आशिष दिनेछु र म त्यसले फल्दो फुल्दो तुल्याएर प्रशस्त गरी त्यसको वृद्धि गर्नेछु। 12 शासकको त्यो पिता हुनेछ र म त्यसबाट एउटा ठुलो जाति उत्पन्न गराउनेछु। तर तेरो करार त म इसाकसँगै स्थापित गर्नेछु, जसले साराले आउँदो साल यही समयमा तँबाट जन्माउने छेस। तिनीसित कुरा गरिसक्नु भएपछि परमेश्वरले अब्राम कहाँबाट जानुभयो। अब्राम आफ्नो छोरो इस्माइल र आफ्नो घरमा जन्मेका र दाम हालेर किनेका आफ्ना सबै कमारा, आफ्नो घरका पुरुष सबै लिएर तिनलाई परमेश्वरले भन्नुभयो बजिम। त्यसै दिन तिनीहरूका खलरीको खटन गरे। आफ्नो खलरीको खटन गर्दा अब्राम 79 वर्ष पुगेका थिए। तिनको छोरो इस्माइल चाहिँ आफ्नो खटनको गर्दा 13 वर्षका थिए। अब्राम र तिनको छोरा इस्माइल खटन एकै दिनमा भएको थियो र तिनको घरमा जन्मेका विदेशीहरूबाट दाम हालेर किनेका सबै पुरुषहरूको खटन तिनको खटनसँगै भयो। 3 जना स्वर्गदूतले अब्रामले सत्कार दिउँसोको गर्मी माब्रेका फलाटका रुखहरूनिरको आफ्नो पालको ढोकामा अब्राम बसिरहँदा परमप्रभु तिनी कहाँ देखा पर्नुभयो र तिनले आफ्नो आँखा उठाएर हेरे र आफ्नो सामु 3 जना मानिसहरूले उभिरहेको देखे। उनीहरूले देखे तिनी पालको ढोकाबाट भेट गर्नले कुदेर गए र भुइँसम्म निहुरेर दण्डवत गरे। तिनले भने, हे मेरा प्रभु, म माथि तपाईँको निगाह हुन्छ भने कृपया गरी आफ्नो दास कहाँबाट त्यसै नजानुहोस्। म केही पानी ल्याउनेछु र तपाईँहरू आफ्ना पाउ धुनुहोस् र यहीँ रुखमुनि आराम गर्नुहोस्। म गएर केही रोटी ल्याउनेछु र खाएर तपाईँहरू थकाइ मार्नुहोस्, त्यसपछि मात्र जानुहोस्, किनभने यसैको निम्ति तपाईँहरूले आफ्नो दास कहाँ आउनुभएको होला। उनीहरूले भने, जाऊ, तिमीले भनेअनुसार गर। तब अब्राम छट्टै पाल सारा कहाँ गए भने तुरुन्तै 5 पाथी मसिनो पिठो तयार गरी मुछेर रोटी बनाऊ। अब्राम आफ्नै चाहिँ बस्तीतिर कुदेर गए र एउटा कलिलो असल पाछो छानेर आफ्नो नोकरले दिए र त्यसको तुरुन्तै त्यो पकायो। तब तिनले दही, दुध र त्यो पकाएको पाछोको मासु लगेर उनीहरूका सामु टक्राए। उनीहरूले नखाउन्जेलसम्म तिनी उनीहरूकै नजिक उभिरहे। अनि उनीहरूले तिनले सोधे, तिम्रो पत्नी सारा कहाँ छिन्? तिनले भने, तिनी त पालमा छिन्। तब परमप्रभुले भन्नुभयो, आउँदो साल यही समयमा म निश्चय नै त कहाँ फर्किआउनेछु र हेर, तेरी पत्नी साराले 1 जना छोरा जन्माएकी हुनेछ। साराले चाहिँ यो कुरा पालको ढोकाबाट उहाँको पछिल्लोतिर सुनिरहेकी थिइन्। अब्रामले र सारा वृद्ध थिए र तिनीहरूको उमेर धेरै ढलिसकेको थियो। साराको रजस्व पनि बन्द भइसकेको थियो। यसकारण सारा मनमनमै यसो भन्दै हाँसिन्, म वृद्ध भइसकेकी छु र मेरो पति पनि वृद्ध भइसक्नु भएको छ र के मलाई यसो सुख हुन्छ र? तब परमप्रभुले अब्रामले भन्नुभयो, बुढो भएर पनि मैले छोराछोरी पाउने भनेर सारा किन हाँसी? परमप्रभुको निम्ति कुनै कुरा कठिन छ र? आउँदो साल तोकिएकै समय पनि त कहाँ फर्किआउनेछु र साराको 1 जना छोरा हुनेछ। तर साराले यसो भन्दै इन्कार गरिन्, म
हाँस्दै हाँसिन, किनभने तिनी डराइन्। तर उहाँले भन्नुभयो, त हाँसेकै होस्। हाँसेको सौन्दर्य अथवा त्यसले पनि त्यहाँका सौन्दर्य हेर्ने र लागे। अब्राहमले उनीहरूको लागि सहयोग गरेको थियो। बाटो देखाएर परमप्रभुले भन्नुभयो, मैले गर्न लागेको काम के अब्राहमबाट लुकाइराखौँ? अब्राहमबाट एउटा ठुलो र शक्तिशाली जाति बन्नेछ र त्यसद्वारा नै पृथ्वीका सबै जातिहरूले आशिष पाउनेछ, किनभने त्यसले आफ्नो छोराछोरीहरू र घरानलाई धर्म र न्याय गरेर परमप्रभुको मार्ग पालना गर्नलाई आज्ञा दियोस् भनेर मैले त्यसले छानेको छु। यसैले नै परमप्रभुले अब्राहमसित गर्नुभएको प्रतिज्ञा पुरा गरिदिनुहुनेछ। तब परमप्रभुले भन्नुभयो, सदोम र गमोराको विरुद्धमा ठुलो आवाज उठेको छ र तिनीहरूका पाप सालै ज्यादा भएका छन्। अब त्यही आवाज अनुसार तिनीहरूबाट यो काम भएको हो कि होइन भनी हेर्नले म तल ओर्लेर जानेछु। होइन रहेछ भने मलाई थाहा हुनेछ। यसकारण ती पुरुषहरू त्यहाँबाट झरेर सदोमतिर गए। तर अब्राहम चाहिँ अझै परमप्रभुकै सामु उभिरहे। तब अब्राहमले नजिक गएर उहाँले भने, हे दुष्टहरूसँग धर्मीहरूलाई पनि सर्वनाश गर्नुहुनेछ। त्यस सहरमा 50 धर्मी जन रहेछन् भने के त्यसमा भएका 50 धर्मी जनका निम्ति त्यस सहरलाई नष्ट पार्नुहुनेछ र दुष्टका साथमा धर्मी जनलाई मार्ने काम तपाईँबाट कहिले नहोस्। धर्मीको दश पनि दुष्ट जस्तै हुनु त तपाईँबाट पर रहोस्। सारा पृथ्वीका न्यायकर्ता उचित न्याय गर्नुहुन्न। र परमप्रभुले भन्नुभयो, सदोम सहरभित्र 50 धर्मी जन पाए भने म तिनीहरूका खातिर जम्मैले छोडिदिनेछु। अब्राहमले भने, हेर्नुहोस्, म केवल माटो र खरानी मात्र भएर पनि परमप्रभुसँग कुरा गर्नु आँट गरेको छु। 5 कम 50 जना धर्मी जन त्यहाँ रहनेछन् भने केवल 5 मात्र खटी भएकोमा सारा सहर तपाईँको नाश गर्नुहुनेछ। उहाँले भन्नुभयो, त्यहाँ 45 पाएँ भने म त्यो नाश गर्ने छैन। फेरि तिनले भने, त्यहाँ 40 रहेछन् भने उहाँले भन्नुभयो, 40 जना खातिर पनि म त्यसले गर्ने छैन। तब तिनले भने, परमप्रभु तिसानी नभए म अझै बोल्नेछु। यदि त्यहाँ 30 जना पाए भने उहाँले भन्नुभयो, त्यहाँ 30 जना पाएँ भने म भने पनि म त्यसले गर्ने छैन। तिनले भने, हेर्नुहोस्, प्रभुसँग मैले कुरा गर्ने आँट गरिरहेनेछु। 20 जना पाएँ भने उहाँले भन्नुभयो, 20 जना खातिर पनि म नाश गर्ने छैन। अनि तिनले भने, परमप्रभु तिसानी नहोस्, अब एकपल्ट मात्र बोल्नेछु। यदि त्यहाँ 10 जना पाएँ भने उहाँले भन्नुभयो, 10 जनाका खातिर पनि म त्यो नाश गर्ने छैन। अब्राहमसित कुरा गरिसक्नु भएपछि परमप्रभुले गइहाल्नुभयो र अब्राहमले आफ्नो ठाउँमा फर्के।